गौरवपूर्ण इतिहास, अभाव, अप्ठ्यारो, अशिक्षा र अमानवीयता पन्छाउँदै आशा हुर्काइरहेको वर्तमान, अपार सम्भावना सहितको उज्ज्वल भविष्य, शिक्षा, कृषि, पर्यटन र पूर्वाधार क्षेत्रको विकास मार्गमा सबै नगरवासीलाई जोड्दै स्थानीय शासनमा जवाफदेहिता, पारदर्शिता र सार्वजनिक सेवा सुविधाको प्रभावकारी वितरणमा उदाहरणीय स्थानीय तह, चौतारा साँगाचोक गढी नगरपालिका, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका 276 र बागमती प्रदेशका 41 मध्येको एक, ऐतिहासिक, राजनीतिक, पर्यटन, विकास र समतापूर्ण व्यवहारले चर्चा बटुलिरहेको नगरपालिका, चौतारा साँगाचोक गढी नगरपालिका, प्रशस्त प्राकृतिक र मानवीय स्रोत, राजनीतिक चेतयुक्त परिश्रमी नागरिक अनि जनपक्षीय एवं व्यवहारिक नेतृत्व, उथलपुथलकारी राजनीतिक विद्रोह, जनयुद्धको उद्गमस्थलदेखि चर्चित पर्यटकीय सुकुटीय क्षेत्र इन्द्रावती, भोटे कोशी र ब्रह्मायणी नदी किनारको उर्वर भूमि, छिमेकी चीन जोड्ने अरनीको हाइवे, सिङ्गो नेपाल जोड्ने मध्य पहाडी लोकमार्गको महत्त्वपूर्ण सङ्गम, सिन्धुपाल्चोकको जिल्ला सदरमुकाम, देशको सङ्घीय राजधानी काठमाडौँबाट 60 किलोमिटर दूरी पार गरेपछि पुगिने सुन्दर नगर चौतारा साँगाचोक गढी नगरपालिका, 14 वडामा विभाजित 100 बस्तीहरू, हरेक बस्तीका आआफ्नै विशेषता, 165.25 वर्ग किलोमिटरमा फैलिएको नगर चौतारा, कुविन्डे, बतासे, पिपलडाँडा, किटिनी, स्याउले, इर्खु, कदम्बास, साँगाचोक, सानो सिरुवारी, ठुलो सिरुवारी, डडुवा, सुकुटे, पानीचौर लगायतका रमणीय बस्ती, बस्तीभित्र पनि अनेकन समुदायको बसोबास, 2078 जनगणना अनुसार नगरभित्र 11,590 घरधुरीमा 42,668 बसोबास गरिरहेका छन्। विविधता, मौलिकता र एकताको परिचय बोकेर जिल्लाकै चर्चित धार्मिक एवं पर्यटकीय स्थल गौरती, पुरातात्विक महत्त्वको कृष्ण मन्दिर, बुद्ध पार्क, हर्लङ बर्लङ, रानी पोखरी, साँगाचोक गढी, भूत छाङ्गो र सुकुटे क्षेत्रमा दैनिक कैयौँ आन्तरिक र बाह्य पर्यटकलाई लोभ्याइरहेको नगर चौतारा साँगाचोक गढी नगरपालिका, नगरलाई समृद्ध बनाउने, नगरवासीको सपना पूरा गर्ने नगर प्रमुख कृष्णप्रसाद सापकोटाको अठोट, यसको ऐतिहासिक महत्त्व बोकेको चाहिँ नगरपालिका नै हो। यसले समग्र परिवर्तनकारी आन्दोलनमा यसले निर्वाह गरेको भूमिका, त्याग, समर्पण र बलिदानका हिसाबले पनि राजनीतिक चेतना र यहाँको सामाजिक सांस्कृतिक सबै पक्षहरूमा चाहिँ यो आफैमा निकै ठुलो महत्त्व बोकेको छ। यहाँको उत्पादन सम्बन्ध, सामाजिक सांस्कृतिक र चाहिँ राजनीतिक चेतना स्तर पनि यो नगरपालिकामा आफ्नै विशेषता, आफ्नै मौलिकता र आफ्नै सांस्कृतिक पक्षहरूको पनि चाहिँ महत्त्वपूर्ण स्थान बोकेको नगरपालिका हो। पर्यटकीय हिसाबले पनि चाहिँ धेरै महत्त्व राख्ने, जस्तै माथि गोब्रेसम्म जाँदा पनि र त्यताबाट आएपछि चाहिँ हर्लङ बर्लङदेखि यता गौरती जिल्लाकै स्थापित भीमसेन मन्दिर, बुद्ध पार्क, पुरातात्विक हिसाबले धेरै महत्त्व राख्ने कृष्ण मन्दिर, भुतछाङ्गा पनि अहिले स्थापित भएर गएको छ, अनि रानी पोखरी, त्यसै गरी साँगाचोक गढी ऐतिहासिक पनि छ। यसरी हेर्दाखेरि चाहिँ पर्यटकीय हिसाबले र सांस्कृतिक धरोहरहरूले यसलाई सुसज्जित बनाएको छ। हामी सबै वडाहरूमा चाहिँ
पक्की बाटो कालोपत्रेसम्म पुग्न बाँकी छ। त्यसका साथसाथै एक घर एक धाराको चाहिँ अभियान सम्पन्न गर्नुपर्ने अवस्थामा छौँ। त्यो पनि स्वच्छ खालको पानी खाने पानी चाहिँ सम्पन्न गर्नुपर्ने स्थिति छ। पूर्वाधार चाहिँ अब वडा पुग्ने मात्रै नभएर 63-64 पछि चाहिँ अथक प्रयासका बावजुद चाहिँ अब बाटो चाहिँ पुगेको छ अहिले, तर अहिले पनि त्यसलाई चाहिँ अझ स्तर उन्नति गर्नुपर्ने कालोपत्री गर्नुपर्ने आवश्यकता छ। त्यस्तो अवस्थामा छ भने अरू चाहिँ प्राय वडाहरूमा करिब करिब हामी कालोपत्रीको प्रक्रियामा छौँ। स्वास्थ्यमा हामीले धेरै ठुलो प्रयत्नका बिचबाट गाउँ टोलसम्म चाहिँ स्वास्थ्य गाउँघर क्लिनिक सञ्चालन गर्नेदेखि लिएर महिलाहरूको चाहिँ आङ खस्ने समस्याको हल गर्ने समाधान गर्नेदेखि लिएर त्यसका साथसाथै चाहिँ अब आम टोलसम्म चाहिँ सबैको हात हातमा औषधि पुग्ने गरी व्यवस्थापन गर्नेदेखि लिएर यी यस्ता कामहरू चाहिँ सञ्चालन त गरेका छौँ। अझै व्यक्तिगत रूपमा म सन्तुष्ट छैन। प्राथमिकता चाहिँ मेरो स्वास्थ्य र शिक्षामा छ। कृषि पनि हो, उत्पादन र चाहिँ रोजगारका हिसाबले उत्पादन वृद्धि गर्ने र चाहिँ रोजगारी सृष्टि गर्ने हिसाबले र हाम्रो आधार नै कृषि हो। तर पनि चाहिँ यहाँको आवश्यकताका हिसाबले कुरा गर्दा पहिलो त चेतना नै हो, स्वास्थ्य स्वस्थ भयो मात्रै चाहिँ अब अरू थप विकास गर्न सकिन्छ, त्यो मूल कुरा हो। शिक्षामा त्यही ढङ्गले प्राथमिकतामा राखेर गुणस्तरीय शिक्षा र चाहिँ निशुल्क शिक्षा, अब स्वास्थ्यमा चाहिँ मान्छेको घर घरमा गएर उनीहरूलाई चाहिँ सेवा दिने कुरा, रोगै लाग्न नदिने कुरामा पनि सचेत हुने, त्यसका लागि फेरि अरू आधारहरू भनेको के हो भने स्वच्छ खानेपानी, एक घर एक धारा र त्यसका साथसाथै पनि यो नगरभरिका सबै मुहानहरू र चाहिँ धाराहरूको पानीको परीक्षण गर्ने र त्यसलाई चाहिँ अब कहाँ पहिला प्राथमिकतामा राखेर चाहिँ स्वच्छ पानी होइन एक घर एक धाराको रूपमा चाहिँ गर्न सकिन्छ। त्यसो भएपछि स्वास्थ्यलाई पनि सहयोग पुग्छ भन्ने, र पहिलो नम्बरमा त हामीले साझेदारीका लागि दाताहरू सहित सबै विद्यालयहरूमा चाहिँ पानी परीक्षण गर्ने र प्राथमिकता क्रम अनुसार पुरै हामी चाहिँ अब प्लान नै निर्माण गरेर त्यो गर्ने योजनामा छौँ। शिक्षामा प्राथमिकतामा राखेर हामी एउटा अहिले भर्खरै चाहिँ आवासीय विद्यालय सञ्चालन गर्ने सोचेका छौँ। त्यो भनेको चाहिँ जो बाबुआमा गुमाएका छन्, टुरा छन्, त्यसपछि जो लोपनमुख जातिका बालबालिका छन्, अति विपन्न बालबालिकाहरू, र हामीले अब अहिले शिक्षाको गुणस्तरीयताका लागि यो विद्यालयहरू जो मर्ज गरेका छौँ, ती विद्यार्थीहरू टाढा टाढा जानुपर्दा र उनीहरूको त्यो शिक्षामा चाहिँ अवरोध जो खडा भएको छ त्यसबाट वञ्चित हुने स्थिति नआओस् भनेर हामीले अब मेलचौरमा आगामी आर्थिक वर्षदेखि चाहिँ त्यहाँ आवासीय विद्यालय सञ्चालन गर्ने र ती सबै विद्यार्थीहरू नगरभरिका केन्द्रित गरेर त्यहाँ चाहिँ पढाउने शिक्षा दिने हामीले योजना राखेका छौँ। त्यसका साथसाथै हामीले अनुगमन गरेका छौँ र वर्गीकरण गरेका छौँ र चाहिँ जोड दिएर आम रूपमा नै शिक्षालाई चाहिँ एउटा गुणस्तरीय र चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने खालको, प्रतिस्पर्धामा आउन सक्ने खालको शिक्षा प्रदान गर्ने चाहिँ उद्देश्य राखेर सपना बोकेर हामी त्यसलाई चाहिँ एउटा गतिमा अगाडि बढाउने सोचिराखेका छौँ। दुई वर्षको कार्यकाल व्यतीत गर्दै गर्दा सपनाहरूलाई चाहिँ बाँधेर हेर्दा आगामी आवश्यकता र चाहिँ आफ्नो जिम्मेवारी बोधका हिसाबले कुरा गर्दाखेरि चाहिँ त्यसको अन्तर छ। जुन वर्गका लागि, जुन समुदायका लागि जे गर्नुपर्छ भन्ने आकाङ्क्षाहरू, इच्छाहरू, सपनाहरू अनि लक्ष्यहरू थिए, जीवन व्यवहारमा जाँदा ठ्याक्कै लागू गर्ने कुरा चाहिँ अलिक गाह्रो कुरा रहेछ। किनभने त्यो वर्ग जसको चाहिँ जीवन स्तरमाथि उठाउनु पर्ने हो, त्यो वर्ग यहाँ पहुँचमै आइपुग्दैन, खोजी खोजी जानुपर्ने जस्तो अनुभूति भएको छ। त्यसैले म त्यो प्रक्रिया पनि चाहिँ अप्नाइराखेको छु। अब ग्रामीण इलाकामा भएका र चाहिँ अझ दुर्गम ठाउँहरूमा भएका ती विपन्न समुदायहरूलाई पनि चाहिँ आकर्षित गर्ने र उनीहरूलाई चाहिँ बाटो देखाउने र पहुँचसम्म ल्याउने र उनीहरूलाई फेरि चाहिँ काममा अगाडि बढ्नको लागि उत्प्रेरित गर्ने यो काम धेरै त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस कारण यो स्पिरिटलाई पक्रने कुरामा फेरि त्यत्तिकै चाहिँ समस्याहरू, अन्तर्विरोधहरू देखा पर्ने, त्यसले चाहिँ सबै आफ्नो सिङ्गो नगरपालिकाभरिको टिमलाई त्यही बाटोमा डोर्याउने कुरा, नेतृत्व दिने कुरा, त्यसलाई मितव्ययितामा ढाल्ने कुरा, फारो तिनोद्वारा चाहिँ राम्रो परिणाम हासिल गर्ने कुरा, यी धेरै महत्त्वपूर्ण कुरा छन्। त्यस कारण यो जुन बानी परेको छ, जुन खालको संस्कारबाट चाहिँ हुर्किएको छ, त्यस हिसाबले कुरा गर्दा मेरा सपनाहरू, चाहनाहरू अनि अहिलेको जिम्मेवारी जो छ यसमा केही अन्तर्विरोधहरू छन्। तर यसलाई चाहिँ चिरेर फेरि पनि सपनाहरूलाई पुरा गर्नका लागि क्रमिक रूपमा अगाडि बढ्ने प्रयत्नहरू जोरदार रूपमा अहिले अगाडि बढाइरहेको छु। न्यायिक कार्य, लक्षित वर्गका कार्यक्रम र अनुगमनमा उपप्रमुख सीता थापाको प्राथमिकता। यो आर्थिक वर्षमा 80-81 हाम्रो चाहिँ करिब 20
विवादहरू दर्ता भएका थिए, जसलाई हामीले 9 चाहिँ त्यसको मिलापत्र गरायौँ भने 6 चाहिँ विचारा दिन्छ र अरू पनि म्याथ तामिली लगायतका विषयहरू चाहिँ छन्। र अनुगमनको कुरामा हेर्दाखेरि सानादेखि ठुला योजनाहरू, खास गरी 5 लाखभन्दा माथिको योजनाहरू उपप्रमुखकै नेतृत्वमा हेर्ने अनुगमन गर्ने भन्ने छ। हामी चाहिँ प्राविधिक मान्छे होइनौँ, त्यसो हुँदा हामीलाई अब केही खालको अनौपचारिक प्राविधिक नलेज त भइ नै सक्यो, कति बजेटको काम कति हुन्छ, कस्तो कामलाई चाहिँ गुणस्तरीय काम भन्न सकिन्छ भन्ने सम्म त हामीले गर्न सक्ने भइसक्यौँ। तर धेरै कुरा चाहिँ प्राविधिक साथीहरूको कार्यालयको भर पर्नुपर्ने हुन्छ र उहाँहरूलेलाई हामीले निर्देशन गर्ने, त्यसको चाहिँ खबरदारी निगरानी गर्ने कुरामा चाहिँ कडाइका साथ गरिरहेका छौँ। र धेरै जस्ता योजनाहरूमा जहाँ समस्या देखिन्छ त्यहाँ त्यसको चाहिँ जुन चाहिँ हामी लागत इस्टिमेट निकाल्दाखेरि यदि कम काम भएको छ भने त्यसको चाहिँ मूल्याङ्कन गरेर त्यसलाई घटाएर पनि हामीले भुक्तानीहरू दिने प्रक्रियाहरू छ। लचित वर्ग, महिला, बालबालिका, दलित, जनजातिको सन्दर्भमा अहिलेको हाम्रो उद्देश्य चाहिँ बस्ती स्तरमा नै, टोल स्तरमा नै बजेटहरू पुगुन् कार्यान्वयनको लागि भन्ने छ। त्यसो हुँदा गलैँचा, अलिकति महिलाहरूको आय आर्जन हुने, उहाँहरू आत्मनिर्भर हुने, आफ्नो खुट्टामा उभिने सन्दर्भमा अलिक फलदायी जस्तो हामीले देख्यौँ बस्तीहरूमा पुग्दाखेरि, वडाहरूमा पुग्दा। त्यसो हुँदाखेरि त्यहीलाई हामीले प्राथमिकता राखेर बढी बजेट विनियोजन गरेका थियौँ र अहिले हाम्रो धेरै वडाहरूमा गलैँचाको तालिम र गलैँचाको सामग्रीहरू वितरणहरू हामीले गरेका छौँ। तालिम लिएर छोड्ने भन्दा पनि तालिम लिएर निरन्तरता गर्नुहुन्छ भन्ने एउटा अलिकति आशा जस्तो जागेर पनि त्यो गरिएको हो। कृषिको हाम्रो पकेटको कार्यक्रमहरू छ, त्यो पकेटको कार्यक्रमहरू सञ्चालन गर्दा हामीले कार्यविधिलाई टेकेर गर्ने हुँदा जसले कार्यक्रम लिन सजिलै कार्यक्रम लिनुभयो उहाँहरूले पनि अब भुक्तानीलाई पनि सजिलै लिने, जस्तो जसले बजेटै लिन गाह्रो भयो, जुन कि कार्यविधि नियममा बसेर लिने बजेटहरू कानुन गर्ने त गाह्रो हुन्छ नि, जस्तो हामीले तरकारी पकेटको कुरा छ, बाख्राको पकेटको कुराहरू छ होइन। त्यसो हुँदाखेरि त्यसको पनि अनुगमन नै हाम्रो विभिन्न चरणको हुन्छ, तपाईँको छनौटको अनुगमन, काम भइसकेपछि भुक्तानीको अनुगमन र काम भइरहँदाखेरिको अनुगमन पनि हामीले त्यसरी गर्ने गरेका छौँ। हामीले केही राम्रो गर्न खोजेका छौँ, अब नतिजा दिनलाई, नतिजा देखिनलाई समय लाग्छ। एउटै व्यक्तिले बारम्बार तालिम लिइरहने, सबै खालका तालिमहरू लिइरहने भन्दा पनि जसलाई जेमा रुचि छ त्यो तालिम लिएपछि त्यसमै सहभागी हुने प्रतिबद्धता चाहिँ हामीले मौखिक हिसाबमा चाहिँ सबै जहाँ तालिमहरू सञ्चालन हुन्छन् त्यो ठाउँहरूमा गरिरहेका छौँ। पूर्वाधार र कृषि अनि पर्यटनमा ओडाहरूको विशेष ध्यान, ओडै पछि नवीन कार्यको थालनी। देशमा भएको आमूल परिवर्तनको चाहिँ सबभन्दा ठुलो जग, राजनीतिक हिसाबले ठुलो जग बसेको ठाउँ ऐतिहासिक गाउँ कुबिन्डे। यहाँ चाहिँ हामीले कृषि र पशुपालनलाई पहिलो प्रायोरिटी दिएर र उत्पादनको हिसाबले सबभन्दा बेसी उत्पादन हुने सदरमुकामको नजिक भएको वडाको हिसाबले उत्पादन र कृषि पशुपालनमा चाहिँ दुधमा आत्मनिर्भर भएर हामीले त्यो क्षेत्रलाई चाहिँ किसानसँग जोडिएर र सहजीकरण ओडाले चाहिँ नगरसँग र प्रदेश र सङ्घसँग सहजीकरण गरेर विभिन्न कामहरू, प्रोग्रामहरू हामीले, अब यहाँ विभिन्न खालका चाहिँ सांस्कृतिक सम्पदाहरू छन्, अब विशेष गरेर यहाँ अलिकति हाम्रो जिल्लाको चाहिँ ठुलो एउटा तीर्थस्थल जो चाहिँ गौरदी भीमसेन भनेर चिनिन्छ, त्यो चाहिँ हाम्रो यहाँ कार्तिकमा चाहिँ त्यसको मेला लाग्छ। यो चाहिँ विशेष गरेर हाम्रो यहीँको पुरानो बजार हुँदै यहाँको चाहिँ भीमसेनलाई माथि गौरदी लगेर त्यतिखेर चाहिँ जात्रा चाहिँ सम्पन्न गर्छौँ। यहाँ चाहिँ अहिले भर्खर 72 भूकम्पले चाहिँ छेदविच्छेद भएको कृष्ण मन्दिर चाहिँ पूर्ण फेरि निर्माण भइरहेको छ। त्यहाँ विशेष गरेर कृष्ण अष्टमीको दिन चाहिँ मेला लाग्छ। त्यसमाथि विशेष गरेर यो पुरानो बजार अलिकति सम्पदाको कुरामा, पर्यटन दृष्टिकोणको कुरामा अलिकति आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्ने ठाउँहरू यी हुन्। तसर्थ हामीले अलिकति स्थानीयसँग समन्वय गरेर त्यसको मर्मत सुधार लगायत संरक्षणका कार्यहरू गरिरहेका छौँ। यहाँका मुख्य प्राथमिकताहरू भनेको हाम्रो पूर्वाधारको क्षेत्र पहिलोमा छ भने दोस्रोमा शिक्षा र आय आर्जनलाई हामीले दोस्रो प्रायोरिटीमा राखेका छौँ। आय आर्जनमा बाख्रा पकेट क्षेत्र हामीले सुरु गरिसकेका छौँ, 600 चाहिँ हामीले बाख्राको कार्यक्रम गर्दैछौँ। फराकिला र कालो पत्रे गरिएका नगरका भित्री सडकहरू, कुविन्डेको दुध। म प्रेम सापकोटा, यो कुविन्डे दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडको अध्यक्ष। अहिले 80 आइपुग्दाखेरि सर्द र हाम्रो संस्थाले चाहिँ कुनै पनि असाध्य अप्ठ्यारो वर्षहरूमा पनि नबिराइकन, नछुटाइकन सर्द 2000 हाराहारीमा दुध उत्पादन गरेर दुग्ध विकास आयोजना
डिडिसीसँग चाहिँ सम्झौता गरेर दुधको चाहिँ ऊ कारोबार गरिरहेको छ। कुभिन्नेको किसानहरूको मुख्य जीविकोपार्जनको आधार भनेको दुध व्यवसाय नै हो। दुध र कुभिन्नेको किसानको चाहिँ एक अर्काका चाहिँ परिपूरक पर्यायवाची जस्तै बनेको छ। आलु र डडुवाको गोल भेडाले चर्चित चौतारा साँगाचोक गढी नगरपालिका, 64 बाल विकास केन्द्र, 56 आधारभूत विद्यालय, 20 माध्यमिक विद्यालय, विश्वविद्यालय स्तरको अध्ययनका लागि क्याम्पसहरू नगरभित्रै छन्। कृषि र प्राविधिक क्षेत्रको अध्ययनका लागि विशेष विद्यालयहरूको सुविधा, विज्ञान प्रयोगशाला र प्रदर्शनीमा बागमती प्रदेशकै उत्कृष्ट विद्यालय यसै नगरमा संयोग मात्र होइन, दक्ष जनशक्ति उत्पादनमा पनि उर्वर भूमि चौतारा साँगाचोक गढी नगरपालिका। बागमती प्रदेशमै उत्कृष्टता हासिल गरेको चौतारास्थित जिल्ला अस्पताल, हरेक वडामा स्वास्थ्य संस्था, ज्येष्ठ नागरिक क्लिनिक, चौतारा, साँगाचोक, मेलचौर, इर्खु, सुकुटे जस्ता बजारी क्षेत्रमा निजी क्षेत्रबाट सञ्चालित क्लिनिक, मेडिकल, स्वास्थ्य संस्था, प्राथमिक उपचार केन्द्र तथा आयुर्वेदिक स्वास्थ्य केन्द्रका कारण उपचारमा सर्वसाधारणको पहुँच र सहजता छ। नगरपालिकाले वडा नम्बर 4 निर्माण गरिरहेको शीत भण्डार नगर गौरवको आयोजनाका रूपमा अघि बढाइएको छ। प्रशस्त कृषि उत्पादन भएर पनि भण्डारण गर्न गाह्रो भएपछि नगर प्रमुख कृष्णप्रसाद सापकोटाको विशेष योजनामा निर्माण भइरहेको शीत भण्डार सञ्चालनको तयारीमा छ। निर्माण सम्पन्न भएपछि पालिकाको मात्रै नभएर छिमेकी पालिकाहरूलाई समेत सहयोग पुग्नेछ। सिन्धुपाल्चोक जिल्लामा यस किसिमको शीत भण्डार नभएकोले जिल्लाभर नै यसबाट सहयोग पुग्नेछ। चौतारा साँगाचोक गढी नगरपालिका अन्तर्गत अरनिको हाइवेमा पर्ने चर्चित पर्यटकीय केन्द्र हो सुकुटे। बन्देउदेखि बलेफीसम्मको सुकुटे क्षेत्र आन्तरिक र बाह्य पर्यटकको रोजाइमा पर्दै आएको छ। नेपालमा पहिलो बीच अवधारणा अन्तर्गत विकसित यस क्षेत्रमा ठूलो संख्यामा पर्यटकहरू पुग्ने गर्दछन्। काठमाडौँबाट नजिक खोला किनारको बसाई, साहसिक ऱ्याफ्टिङ सहित पानीसँग प्रशस्त खेल्न पाइने भएकाले सबै उमेर समूहका पर्यटकको रोजाइमा सुकुटे पहिलो नम्बरमा पर्ने गरेको छ। देशका शीर्ष तहका नेताहरूको आवागमन, बसोबास र त्यसले हुने राष्ट्रिय चर्चाका कारण आन्तरिक पर्यटकलाई त आकर्षित गरेको छ नै, यहाँको लोभलाग्दो जलयात्राले विदेशी पर्यटकलाई पनि उत्तिकै आकर्षित गरिरहेको छ। सुनकोशी नदीको किनारमा अवस्थित सुकुटे र छिमेकी बलेफी गाउँपालिकाको बलेफीदेखि दोलालघाटसम्मको खण्ड जलयात्राका लागि नेपालमै चर्चित छ। सुकुटे करिडोर नगरपालिका, जिल्ला र छिमेकी जिल्लाको मात्रै नभएर सङ्घीय राजधानी काठमाडौँ र देशभरका पर्यटकका लागि आकर्षण बनेको छ। गौरती भीमसेन मन्दिर सिन्धुपाल्चोकको मात्रै नभएर छिमेकी जिल्लाहरूका लागि पनि उत्तिकै चर्चित छ। चौतारा गएपछि घुम्ने प्रमुख गन्तव्य स्थलहरूमा गौरती मन्दिर पहिलो रोजाइमा पर्छ। नगरवासीको आस्थाको धरोहर गौरती जात्रामा चौतारादेखि रथ बोकेर लाने गरिन्छ। नगरपालिकाको वडा नम्बर 6 रहेको गौरती भीमसेन मन्दिरसम्म पक्की सडक छ भने चौतारा बजारबाट नजिक पनि छ। नेपालको सबैभन्दा पुरानो हिन्दू मन्दिरहरूमध्ये गौरती भीमसेन मन्दिर पनि एक हो। समुद्र सतहबाट 1828 उचाइमा रहेको यो मन्दिर 400 अघि देखिरहेको बताइन्छ। मन्दिर कहिले निर्माण भएको हो भन्ने लिखित प्रमाण छैन, तर विक्रम सम्बत 1642 स्थानीय दलबहादुर कुँवरले मन्दिरमा घण्टी बजाएका प्रमाणका आधारमा त्यही समयदेखि यहाँ पूजा हुँदै आएको मानिन्छ। पछिल्लो समय गौरती भीमसेन धार्मिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास हुँदै गएको छ। चौताराको पुरानो बजारमा रहेको कृष्ण मन्दिर पुरातात्विक महत्त्वको मन्दिर हो। 2072 सालको भूकम्पले क्षति पुगेपछि उही शैलीमा पुननिर्माण गरिएको कृष्ण मन्दिरको ठूलो धार्मिक र सांस्कृतिक महत्त्व छ। कृष्ण मन्दिर नजिकै भीमसेन मन्दिर छ।
हालै सोही स्थानमा भैरवको मूर्ति पनि स्थापना गरिएको छ। बौद्ध धर्मका अनुयायीहरूको बाक्लो बसोबास रहेको यस नगरपालिकाले धार्मिक तथा पर्यटकीय स्थलका रूपमा बुद्ध पार्क निर्माण गरेको छ। यो नगरकै अर्को धार्मिक स्थल गौरती भीमसेनबाट नजिकै पर्दछ। चौताराबाट बुद्ध पार्कसम्म जान पैदल यात्रीका लागि 1000 सिँढीको निर्माण गरिएको छ भने सवारी साधनको माध्यमबाट पनि पुग्न सकिन्छ। यहाँ निर्माण गरिएको अग्लो बुद्धको मूर्ति नगरपालिकाका विभिन्न स्थानबाट देखिन्छ। यो नगरको गौरवको आयोजना समेत हो। नगरपालिकाको वडा नम्बर 12 अवस्थित सागाचोक गढी एउटा महत्त्वपूर्ण ऐतिहासिक स्थल हो। यहाँबाट सागाचोकका सबै स्थानहरूको अवलोकन गर्न सकिन्छ। नेपाल एकीकरणको क्रममा सागाचोक गढी इन्द्रावती र सुनकोशी नदी बीचको रणनीतिक रूपमा अवस्थित एक शक्तिशाली किल्ला रहेको इतिहास छ। इर्खुस्थित रानी पोखरी पनि चर्चित धार्मिक र पर्यटकीय स्थल हो। इर्खु जङ्गलभित्र रहेको यस स्थानमा बर्सातमा मात्रै पानी हुन्छ। हिउँदमा ढकमक्क लाली गुराँसले घेरिने रानी पोखरी आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दछ। हरेक वर्ष जनै पूर्णिमाको दिन यहाँ भव्य मेला लाग्ने गर्छ। यहाँको मेला हेर्न जिल्लाका विभिन्न स्थानबाट मानिसहरू आउने गर्छन्। यस नगरमा भदौरे गणेश लगायत सयौं धार्मिक महत्त्वका स्थानहरू रहेका छन्। सिन्धुपाल्चोकको प्रसिद्ध ठाउँहरूमध्ये हर्लाङ बर्लाङ पनि एक हो। यो चौतारा सागाचोक गढी नगरपालिकाको वडा नम्बर 1 स्याउलेमा अवस्थित धार्मिक स्थल हो। यहाँ इन्द्रेश्वर महादेवको मन्दिर छ, जसको तल्लो भागमा प्राकृतिक गुफा पनि छ। यहाँ धेरै तीर्थयात्रीहरू आस्था र विश्वासले आउने गर्छन्। हर्लङ बर्लङ यात्राको क्रममा स्थानीय संस्कृति, उत्पादन, सम्पदा, समाज, आतिथ्य थप अन्वेषणका साथै यहाँबाट हिमाल, गाउँ, पहाड र मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। नगरपालिकाको वडा नम्बर 7 सानो सिरुवारी स्थित भूतछाँगो पछिल्लो समय निकै चर्चा कमाएको पर्यटकीय स्थल हो। यो सिन्धुपाल्चोकको सदरमुकाम चौताराबाट 5 किलोमिटरको दूरीमा छ। स्थानीय पर्यटकदेखि विदेशी पर्यटकले समेत यो छाँगोको खुलेर प्रशंसा गर्दछन्। हिउँदमा यो झरनाको आकार सानो देखिए पनि वर्षायाममा भने बृहत् देखिन्छ। काठमाडौँबाट एक दिनको फुर्सदमा घुम्न जाने स्थानहरूको सूचीमा पर्यटकहरूले सानो सिरुबारीको भूत छाँगालाई पनि राख्ने गरेको पाइएको छ। चौतारा पुग्ने मुख्य सडक मार्गमा पर्ने इर्खु सबै यात्रुको आँखामा बस्न सफल पर्यटकीय स्थान हो। यस ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न झाँक्रीको स्तूपा निर्माण गरिएको छ। यहाँको जङ्गल काफल र लाली गुराँसका लागि प्रख्यात छ। नगरपालिकामा 10,275 हेक्टर जमिन कृषियोग्य छ। यहाँ धान, कोदो, मकै, गहुँ, जौ, फापर जस्ता अन्नबाली उत्पादन हुन्छन्। नगर प्रमुख कृष्णप्रसाद सापकोटा कार्यालयको काम सकिएपछि कृषि कर्ममै समय बिताउने गरेको विषयले आम किसानलाई उत्प्रेरणा दिएको छ। यहाँका किसानहरूले आलु, अलैँची, तोरी, अदुवा, अम्रिसो, तेजपत्ता, बदाम, कागती जस्ता नगदे बाली पनि उत्पादन गर्दछन्। यस नगरपालिकाको कुल क्षेत्रफलमध्ये 82.1 वर्ग किलोमिटर क्षेत्र जङ्गलले ढाकेको छ, जुन कुल क्षेत्रफलको 49% हो। वनजन्य उत्पादनमा आधारित लघु उद्यम विकास कार्यक्रम अन्तर्गत वन क्षेत्रबाट हुने आय आर्जनका लागि लाली गुराँसको जुस, फर्निचर उद्योगहरू सञ्चालनमा छन्। 2075 सालको तथ्याङ्क अनुसार यस नगरपालिकामा 96 सामुदायिक वन रहेका छन्।
चौतारा साँगाचोक गढी नगरपालिकाभित्र धेरै खेलकुदका गतिविधिहरू हुन्छन्। यहाँ फुटबल, भलिबल, तेक्वान्दो, ब्याडमिन्टन लगायतका खेलहरू खेलिन्छन्। सदरमुकाम चौतारा बजारमा रहेको टुडी खेल यहाँको रङ्गशाला हो। नगरपालिकाले एक ओडा एक खेल मैदानको अवधारणा अन्तर्गत काम गरिरहेको छ। हरेक वर्ष हुने राष्ट्रपति रनिङ सिल्डको उपाधि हात पारेको यस नगरले खेलकुदमा पनि उत्तिकै ध्यान दिएको छ। चौतारा साँगाचोक गढी नगरपालिकामा प्रमुख, उपप्रमुख, ओडा अध्यक्ष र ओडा सदस्य गरी जम्मा 72 जनप्रतिनिधि छन्। स्थानीय तहको दोस्रो निर्वाचनबाट हाल नगर प्रमुखमा कृष्णप्रसाद सापकोटा, उपप्रमुखमा सीता थापा निर्वाचित भएका छन्। यस्तै ओडा नम्बर 1 स्याउलेमा युवलाल श्रेष्ठ, ओडा नम्बर 2 बतासेमा सुदीप श्रेष्ठ, ओडा नम्बर 3 किटिनीमा टेकबहादुर तामाङ, ओडा नम्बर 4 कुबिन्डेमा कुमार शर्मा र ओडा नम्बर 5 शिवश्रेष्ठ निर्वाचित भएका छन्। नगरको ओडा नम्बर 6 हेमबहादुर तामाङ, ओडा नम्बर 7 डम्बर बहादुर तामाङ, ओडा नम्बर 8 अमृत बहादुर दङ्गाल र ओडा नम्बर 9 विमल श्रेष्ठ निर्वाचित भएका छन्। ओडा नम्बर 10 नीलबहादुर तामाङ, ओडा नम्बर 11 रोशन राज गिरी, 12 दिपेन्द्र प्रसाद नेपाल, 13 रामप्रसाद गौतम र 14 उद्धव नेपाल ओडा अध्यक्ष निर्वाचित भएका छन्। यस नगरपालिकामा प्रशासन, लेखा, स्वास्थ्य, शिक्षा, रोजगारी, सूचना प्रविधि, कृषि, खेलकुद, पञ्जीकरण, पूर्वाधार विकास, उद्योग विकास, कानून, योजना, अनुगमन तथा न्यायिक शाखा लगायतका विभिन्न शाखा छन्। देशकै उदाहरणयोग्य चौतारा साँगाचोक गढी अनुपम प्राकृतिक उपहार, उर्वर भूमि, चेतनशील नागरिक, अग्रगामी राजनीतिक सोच, सांस्कृतिक विविधताले भरिपूर्ण ऐतिहासिक नगर हो। नवीन सोच सहितको नेतृत्व पंक्ति जनप्रतिनिधिको सोच र स्पिरिटलाई कार्यान्वयन गर्न सक्षम कर्मचारीका कारण चौतारा साँगाचोक गढी आम नगरवासीमा आशा जगाउन र भरोसा दिलाउन सफल छ।